नमस्ते सबैजनालाई। यो रुकुम पश्चिममा पर्ने राप्ती राजमार्गको बाटो हो र यो वर्षौँदेखि यस्तै भइराखेको मैले देखिराखेको छु। लगभग 2065-66 सालदेखि मैले यो बाटोलाई हिँड्दै आएको छु, यो बाटोमा हिँड्दै आएको पनि छु र यसको अवस्था यस्तै देखिन्छ। वर्षायाममा पुरै बाढी आएर, पानी आएर, भल आएर बाटो ब्लक हुने अवस्था भइराखेको हुन्छ र यहाँको सम्बन्धित निकायको ध्यान आकर्षण नभएर पनि हुनसक्छ। यहाँ पुल बन्न सकिराखेको छैन अहिलेसम्म, ठेकेदारको लापरवाही हो या त नेपाल सरकारकै लापरवाही हो, यहाँ अहिलेसम्म पनि पुल बन्न सकेको छैन। वर्षौँदेखि यो शास्ति भोग्दै आइरहेका छन् यहाँका यात्रुहरूले र अहिलेको अवस्था एकदमै नाजुक छ। यहाँ 3-4 दिनदेखि मान्छेहरू आवत जावत बन्द भइराखेको थियो र अहिले 3-4 दिनपछि डोजर प्रयोग गरेर केही यहाँ अलिकति सहज बनाइसकेपछि यहाँ बाइक तार्ने व्यवस्था चाहिँ गरिएको छ र अझै पनि गाडीहरू तर्ने चाहिँ अवस्था छैन र यहाँ एउटा बाइक तारे बापत 800 रुपियाँ तिर्नुपर्ने भइराखेको छ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 15-20 जनाले एउटा बाइक उठाएर तार्ने चाहिँ व्यवस्था गरिएको छ। Yeah.